साथीहरु स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई Ncellमा कसरी रिचार्ज गर्ने Esewaबाट अनि क्याशब्याक कसरी पाउने भनेर सिकाउन जाँदैछु। त्यसको लागि हजुर esewa.com.np मा जानुहोस् र तपाईले Esewa आईडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। आफ्नो Esewa आईडी र पासवर्ड हाल्नुहोस्, लगइन गर्नुहोस्। त्यसपछि लगइन भइसकेपछि तपाईको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले यहाँ टप अप एन्ड रिचार्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले एनटीसी, Ncell, दिस होम सबै स्मार्ट सेल सबैको रिचार्ज गर्न मिल्छ। यसमा तपाई Ncell टप अप मा जानुहोस्। Ncell टप अप मा गइसकेपछि तपाईले यहाँ मोबाइल नम्बर हाल्ने अप्सन आउँछ। यहाँ आफ्नो मोबाइल कुन चाहिँ मोबाइलमा रिचार्ज गर्न पर्ने हो त्यो नम्बर हाल्नुहोस् र अब तपाईले कति अमाउन्ट रिचार्ज गर्न चाहनुहुन्छ त्यो रिचार्ज गर्ने अमाउन्ट हाल्नुहोस् र प्रोसिड थिच्नुहोस्। तपाईले क्याशब्याक कति हुन्छ भनेर पनि देख्न सक्नुहुन्छ र कन्फर्म थिच्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर हेरेर कन्फर्म थिचिसकेपछि तपाईको रिचार्ज भएको मेसेज आउँछ कम्प्लिट भनेर। तपाईले यहाँ स्टेटमेन्टमा पनि हेर्न सक्नुहुन्छ रिचार्ज गरेको। यसरी नै तपाईले रिचार्ज गर्दाखेरि क्याशब्याक पाउन सक्नुहुन्छ Esewaबाट। त्यसैगरी एनटीसी को पनि अहिले 7% बोनस दिइरहेको छ। यहाँबाट तपाईले एनटीसी को पनि रिचार्ज गर्न मिल्छ। साथीहरु आजको लागि यो भिडियो यति नै। यो भिडियो मन परेमा लाइक गरिदिनु होला र सब्स्क्राइब गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। So thank you for watching this video.